गुड मर्निङ एभ्रीवन, सबैजनालाई शुभ प्रभात। आज चाहिँ हाम्रो मेरो श्रीमती, मेरो बुढी, तपाईँहरूको म्याडम, बुहारी चाहिँ एकदम बिरामी छिन्, अनि एकदम उहाँलाई चाहिँ सुप खानु मन लागिरहेछ अरे। अनि सो म चाहिँ अब चिकन लिएर एकदम ज्वानो ज्वानो लाएर सुप बनाइदिन्छु। तपाईँहरू सबैजना एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला। अनि हाम्रो गेममा चाहिँ हामी हार भए पनि जित भए पनि हामी पार्टी त के भन्नु, यसो खाजा खुवाउँछौँ भनौँ न, अब त्यसरी गर्छौँ। सो आउनुहुन्छ भने तपाईँहरूलाई पनि वेलकम छ, आउनुहोस् अर्को दसैँमा हाम्रो टिममा सपोर्ट गर्दै आउनुहोस्। हामी खान्छौँ खुवाउँछौँ होइन, अब किनभने भाइहरूले त्यत्रो मेहनत गरेको छ अनि उनीहरूलाई खाजा त खुवाउनु परिहाल्यो नि होइन। त्यही भएर हिजो यसो बेलुकाखेरि चाहिँ बसेर भाइहरूसँग यसो खाइयो, गफसप गरियो, अब कसरी हारियो, के भएर हारियो, यता कुराकानी यसो भयो ढाकटुकटुक। ल अब चाहिँ म चिकन लिन जान्छु अनि हामी सिधै, आज चाहिँ ढिलो पनि भएको छ, एकदम भोक पनि लाग्दैछ, सिधै हामी खाना खाँदै भेटौँ है त। ल सी यू देयर। बिरामी भएर मेरो बुढी, हेर्नुहोस् गाह्रो छ। बाबा हजुर, एउटा कुरा भन्नु। के सानो, एकछिनतिर तपाईँले मसरुम सुप लिएर आउनु होइन, अनि मोमो पकाएर खाउनु। ओके डन डन सानो डन। ल अब म पनि खान्छु, अब यता छ, म पनि भोक लागेर थरहर भइसक्यो, मेरो हातहरू काम थालिसक्यो। आज चाहिँ अब प्रपर मुखबाङ ए के अरे खानपिन यहीँ यसरी बसेर हुन्छ लोकल। मिठै पकाएको रहेछु, कबेरेको ग्यासले त एक एक बनाइदियो। भोक लागेर यस्तो विरक्त भएको रहेछ नि।
खानुहोस् है तपाईँहरू पनि बस्केर भोक लागेको छ भने। उठ्ने गरी खाइयो यस्तो बिर्छ नि यो खुटानी आमा बिर सातो पत्लो उडाइन्छ गरम होइन मासु त साइडमा राखेर भात चोरेर खान मासु भाइलाई छोड्दै अनि भात चाहिँ सोर्न पोखिन्छ है केटा हो अलिक थाल नजिक लैजा दिउँदै अलिक माथि उठा एकछिन पोख्यो नि नगर्न बाटो नहुँ त दादा त्यही खान सक्दैन
हिजो आफ्नो गेम हुँदाखेरि खिच्नु पाइएको थिएन टेन्सन भएर कल्याण चोक रेड भर्सेस के भन्छ लाफा चोक अरे है यो चाहिँ गेम आजको गेम चाहिँ रेड र ब्लू नै रहेछ लाङ्गालीको ब्लूवाला रहेछ हामी यता छौँ है भन्ने भन्छ अब यता छौँ है भन्ने नमस्ते सबै आफ्नै बनाले मात्रै हुन्छ हेलो तल खोजेको ग्राउन्डभित्र खोइ मैले के गरेको तर मेरो समाप्त 1-0 मा सक्यो नि त भविष्यको हाम्रो खसी कपको खेलाडीहरू अरे यो चाहिँ पुरै गोलै हान्थ्यो अनि एकै लटमा फेरि अर्को त्यहाँ को छोरी मान्छे हो कि छोरा मान्छे हो त्यो कुद्दैछ ऊ पनि प्रीति साम्बा केटा हो ए प्रीति सामा भने ला कपाल तानेको गर्थ्यो त्यो अब त्यसले उतै अगाडि लाने भयो क्या ए चप्पल खोलेर दियो है स्पिड अर्कोले गोल हाल्ने बेला हो खतरा सेभ गर्छ है बल आउट भयो रमाइलो होइन इन्टरटेनिङ म्याच भइरहेको छ दर्शकबिन तपाईँहरू लाइभ हुनुहुन्छ बिएन ब्लग्स लाइभ त होइन रेकर्डेड फाइल हो यो र गोल भएको छैन राम्रो वाह एक गोल हान्दैन क्या यिनीहरूले पनि गुरसेप
गोल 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 सुत्ती सुत्ती चिरायो ल अब चाहिँ अर्को गेम सुरु होला होला जस्तो छ अहिले चाहिँ दोस्रो म्याच कल्याण चोक भर्सेस आदर्श चोक भइरहेको छ र अहिले हामी पहिलो हाफको विश्राममा छौँ भोकमट मिठो कि भोजन भनेर त त्यही भन्नु बत्तीले बिगार्ने भयो आयो गोल हान्छ कि क्या हो भेटेन मिरिक्कै हुने गरी भोक लागेको अवस्था भोक पनि लागेको अनि तर लिनु जानु अल्छी पनि लागेको होइन हामीलाई ला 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 बाङबुङ हान्दैछ जस बल छुँदैछ कत्रो बेसी हानौ आमा नि हामीले खाएकै छैन उसले कतिचोटि खाइसक्यो केटाकेटी ठोमन नआओ कि मेरो नखानु अब जान्छ त त्यही भएर नखा अब अनारो पनि भयो भिडियोलाई त्यतै व्यवस्था हान्नु पर्ला भिडियो हेरेर साथ दिनुभएकोमा हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद
फेरि पनि अर्को भिडियो लिएर आउने बाचाको साथ बिएन ब्लग्स बेलटारको नेप्सु बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई।